नमस्कार कार्यक्रम जनसम्बाको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ जनसम्वादको आजको श्रृङ्खला सर्वोच्च अदालतमा देखिएको पछिल्लो समयको त्यहाँको वस्तुस्थिति जसरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यशैलीमाथि प्रश्न उठिसकेपछि उहाँलाई उहाँको बहिर्गमनका निम्ति चलेको नेपाल बार एसोसिएसनको आन्दोलन लगायतका विषयहरू आजका दिनसम्म आइपुग्दा संसदमा महाभियोगको प्रस्ताव पेस भइसकेपछि आन्दोलनहरू केही के मत्थर हुँदै गएको छ न्यायालयलाई शुद्धिकरण गर्ने न्यायालयलाई सहज र पारदर्शी बनाउने तरिकाले चलेको आन्दोलनले कतिको सार्थकता पायो आजक, आजको आजको एउटा पेचिलो प्रश्न बनेको छ यसै क्रममा नेपाल बार एसोसिएसनको आगामी नेतृत्वका लागि निर्वाचन हुँदैछ चैत उन्नाइस गते यसको निर्वाचनको मिति घोषणा भएको छ अहिले चुनावी प्रचार प्रसारको अभियान पनि थालिएको छ नेपालको भनौँ न मुलुकको प्रमुख एउटा निकाय जुन चाहिँ न्यायालय न्यायालयमाथि कसैको छाया पर्दाखेरि मुलुकले बेहोर्नुपर्ने कठिन परिस्थितिका बारेमा पनि बेला बेला विश्लेषण हुन्छन् अबको न्यायालय चाहिँ कस्तो हुनुपर्छ न्यायालयलाई सुधार गर्नका निम्ति के के कुरामा ध्यान दिनपर्छ हाम्रो संविधानले दिएका प्रदत्त अधिकार बाहेक पनि न्यायालयलाई सुधार्नका निम्ति अबको बढ्दो आधुनिकता र प्रविधिसँगै हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने लगायतका धेरै विषयहरू छन् आज हामी यिनै पेरिफेरीमा कुराकानी गर्दैछौँ जसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु अधिवक्ता व्यकेन्द्र सुवेदी यहाँलाई स्वागत छ धन्यवाद खेमजी विशेष गरी तपाईँहरू त आन्दोलनरत नै हुनुहुन्छ होइन अहिले निर्वाचनले केही मत्थर बनायो होला आन्दोलन तपाईँहरूको करिब करिब एक सय छब्बिस दिनभन्दा बेसी हुँदो रहेछ न्यायालयको शुद्धिकरणका निम्ति त्यहाँको पारदर्शिता त्यहाँको चाहिँ प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराको बैरगमनका निम्ति थालेको आन्दोलन आउँदा आउँदा अहिले चाहिँ संसदमा महाभियोगको प्रस्ताव पेस भइसकेपछि तपाईँहरू चयनसँग बस्नुभएको होला मैले यतैबाट सुरु गर्न चाहेँ तपाईँको आन्दोलन मत्थर बन्या हो शिथिल बन्या हो या चाहिँ यो आन्दोलनले चाहिँ नयाँ रूपरेखा चाहिँ कोर्दैछ धन्यवाद ख्यामजी हामीले एक सय सात दिनको निरन्तर आन्दोलन गऱ्यौँ त्यस पछाडि संसदले यो विषयलाई ध्यान आकर्षित गर्यो र चोलेन्द्र शमशेरको महाभियोगको प्रस्ताव टेबल गरेपछि हामीले अब हाम्रो आन्दोलनलाई संसदीय आन्दोलनको रूपमा रूपान्तरण गरियौँ भन्ने एउटा हाम्रो बुझाइ रह्यो त्यही बेलामा नेपाल बारले राष्ट्रिय सम्मेलनको तयारीमा थियो र त्यो तयारीमा हामी जुट्यौँ र त्यो तयारी सँगसँगै नेपाल नेपालबारको अब आसन्न निर्वाचनमा पनि हामी छौँ र चैत्र उन्नाइस गते निर्वाचन हुँदैछ हामी अहिले सुस्ताएका छैनौँ हामी अहिले ध्यान आकर्षित गरिरहेका छौँ राजनीतिक कोर्समा छ यो महाभियोगको प्रस्ताव यसले निकास दियोस् भन्ने हाम्रो चाहना छ चा। र नेपालबारले आफ्नो प्रतिनिधि चयन गर्दैछ तपाईँहरूको आकलन चाहिँ के छ संसदमा पेस हुँदा साथ महाभियोग चाहिँ पारित हुने महाभियोग लाग्ने भन्ने त छैन प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूको पनि त्यहाँ पारित हुनका निम्ति बहुमत पुर्याउनका निम्ति त त्यहाँ उहाँहरूको पनि आवश्यकता पर्छ तर त्यो स्थिति देखिनेमा चाहिँ तपाईँहरू चाहिँ कतिको अपेक्षाकृत हुनुहुन्छ हामी यस मानेमा ढुक्क छौँ <laughs> कि संसदहरू जनताका प्रतिनिधि हुन् र कानुन व्यवसायहरू पनि जनताकै प्रतिनिधि हुन् हामी जनताको आँखा देखाउने <laughs> सोसियल इन्जिनियर पनि हौँ र हामीले उठाएका कुराहरू वस्तुपरक ढङ्गले उठाएको छौँ हामीले लगाएका उहाँलाई हामीले पनि अभियोग लगायौँ उहाँलाई लगाएको अभियोगलाई हामीले वाचन गऱ्यौँ सम्बन्धित निकायलाई पनि बुझायौँ संसदलाई पनि दियौँ र राष्ट्र प्रमुखहरूलाई पनि दियौँ सबैलाई दललाई पनि दिएका छौँ र यही अनुसारको चाहिँ प्रस्ताव संसदले पनि ल्याएको हुनाले अब संसदका प्रतिनिधिहरू जनताकै प्रतिनिधि भएको हुनाले यो विषयमा अब हामीले यसमा के होला अथवा महाभियोग प्रस्ताव पारित हुन्छ कि हुँदैन अल्पमत बहुमत पो हुन्छ कि उहाँलाई चाहिँ नि पारित नगरिदिएर फेरि चाहिँ न्यायालयमै फर्काउनु फरकाँन। हुनेछ कि भन्ने कुराको हामीले सामान्य पनि अनुमान गरेका छैनौँ हामीलाई यो विश्वास छ उहाँलाई लाग्नुपर्ने अभियोग लाग्ने बित्तिकै उहाँले यो मार्ग प्रशस्त गर्नुपर्दछ न्यायालय पवित्र स्थान रह्यो त्यहाँमाथि पनि सर्वोच्च अदालत नेपालका न्यायालयहरूको अभिलेख अदालत रह्यो यो सबैको न्याय नपाउनेको न्याय दिने ठाउँ भएको हुनाले त्यस्तो ठाउँको न्यायमूर्ति प्रमुख न्यायमूर्तिलाई लागेको जो आरोप छ त्यो आशङ्का गर्नु नै ठुलो हो र यो आशंका हुँदै पनि उहाँले चाहिँ के गर्नुपर्छ त भन्दा त्यो नैतिकता चाहिँ देखाएर पहिल्यै उहाँ बहिर्गमन भइसक्नु भएको छ अब फेरि फर्किने स्थिति रहँदैन र संसदले त्यो अल्पमत बहुमत यो त्यो भनेर चाहिँ मान्छे विभाजन हुने विचार विभाजन हुने स्थिति नरहेको हुनाले हामीले यसमा चाहिँ अहिले आशंका गर्नै पर्दैन भन्ने मलाई लागेको छ दर्शकबिन यति बेला हामीलाई एउटा समाचार प्राप्त भएको छ संसदको अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरिएको छ आज राति बाह्र बजेबाट यो लागु हुने जानकारी प्राप्त भएको छ चलिरहेको संसदको अधिवेशन अन्त्यका निम्ति सिफारिस गर्ने सरकारले चाहिँ निर्णय गरेको छ मैले दर्शकहरूलाई यो जानकारी गराएँ हाम्रो संवाद निरन्तर छ जस्तो अब प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरामाथि जुन एउटा आरोप यहाँहरू लाउनु उहाँले चाहिँ न्यायालयमाथि आफ्नो हस्तक्षेप गर्नुभयो होइन आफ्नो दबदबा कायम गर्नुभयो होइन मनपरी रूपमा नियुक्ति गर्नुभयो भागभण्डामा चाहिँ जानुभयो यो बनाउने पनि त राजनैतिक संयन्त्र नै त हुन्ने भने वा चाहिँ यो संवैधानिक हिसाबले चाहिँ उहाँलाई चाहिँ नबाधिँदाखेरि यो स्थिति पैदा भएको हो या चाहिँ मानिसको मनोवृत्तिका कारणले चाहिँ यो यो स्थिति पैदा हुन्छ यसलाई यसरी बुझौँ एमजे सबभन्दा पहिला त राजनीतिक व्यक्तिहरूले नै उहाँलाई र उहाँ जस्तो कुनै अरू कसैलाई पनि निकाय प्रमुखलाई प्रयोग गर्ने हिस्साको चाहिँ नि सम्वाद गर्ने अनि उहाँहरूसँगको सहकार्य गर्ने प्रवृत्तिहरू उहाँ मार्फतै देखियो देखियो त्यो देखिएको कुरालाई वस्तुनिष्ठ आधारबाट पुष्टि गर्ने र हामीले खबरदारी गर्ने स्थान पाइएन र लामो समय हामीले हेर्यौँ बुझ्यौँ कानुन व्यवसायहरूले बुझेर मात्रै बोल्नुपर्छ भन्ने सिद्धान्त पनि छ नेताहरूले पहिला बोल्ने अनि सोच्ने कानुन व्यवसायहरूले पहिला सोच्ने अनि बोल्ने केएमजी हामी त्यहीँ छौँ र उहाँले बहस चाहिँ अब त कता जानु पर्यो भने हामीले चाहिँ न्यायको न्यायमूर्तिलाई कानुनी हिसाबमा अलिकति कसिलो रूपमा बाँध्न नसक्दाखेरि अर्थात् चाहिँ न्यायालयलाई चाहिँ कसैको छाया बनाउने तरिकाले चाहिँ राजनैतिक दलका प्रवृत्तिहरू हावी हुँदाखेरि चाहिँ यस्ता मान्छे जन्मिन्छन् भन्ने पाठ त आजको दिनले सिकाएन वस्तुगत व्यक्तिगत कुरा गर्दाखेरि त्यो भयो तर हामीलाई हामीले मान्यता राखेको यो न्यायालयको चाहिने मान्यता के हो त भन्दा जो न्यायमूर्ति हुनुहुन्छ उहाँले गलत गर्नुहुन्न जो न्यायमूर्ति हुनुहुन्छ उहाँलाई दिएको कानुनी दायरा नै सफिसियन्ट हुन्छ उहाँले कानुनले दिएको कुराले मात्रै होइन सुशासन अनुशासनले पनि बाँधिनुहुन्छ भन्ने मान्यता हो हामीले न्यायप्रतिको त्यो विश्वास धारणा गरेको चाहिने संस्थाको प्रमुख व्यक्तिले अब त्यस किसिमका चाहिने गतिविधि गर्नुहोला भन्ने स्वाभाविक रूपमा अनुमान गर्नै मिल्दैन यहाँ त दुर्भाग्य के रह्यो भने अनुमान गर्नु नपर्ने विषयवस्तुमा हामीले अनुमान गर्नुपर्ने स्थिति देखियो र त्यो चाहिँ उहाँले गरेका क्रियाकलापबाट पुष्टि भयो अब प्रवृत्ति उहाँको पात्र उहाँ हुनुभयो प्रवृत्ति नदिहोरियोस् भन्ने खबरदारी गर्नुपर्ने उत्तिकै टड्का आवश्यकता छ अब नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वले ते त्यसलाई खबरदारी गर्नुपर्ने दायित्व यही सिर्जना गरिएको छ त्यस कारणले हामीले यति मात्रै बुझौँ कि नेपाल बारको अब बन्ने नेपाल बारको प्रतिनिधिले खबरदारीलाई निरन्तरता दिनुपर्नेछ प्रवृत्तिलाई निस्तेज गर्नुपर्नेछ र त्यो निस्तेज गरेको प्रविधिबाट अब फेरि ती प्रवृत्तिहरू नजन्मन्ने होला भन्ने हामीलाई विश्वस्त बनाउनु पर्ने छ हामीलाई मात्रै होइन नेपालका सबै नागरिकलाई विश्वस्त पर्ने अवस्था सिर्जना भएको छ त्यसले गर्दा हामीले चाहिँ यो चाहिँ व्यक्तिका प्रवृत्तिका विषयका कुरा पनि गऱ्यौँ तर चाहिँ तपाईँलाई यो लाग्दैन कि अब चाहिँ हामीले संविधान नै संशोधन गरेर न्यायपालिकाको चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश जो त्यो ठाउँमा आउँछ त्यो व्यक्तिलाई चाहिँ बाँध्नका निम्ति चाहिँ बढ्दो प्रविधिसँगै भनौँ न परिवर्तन भइरहेको युगसँगै चाहिँ केही परिमार्जित गरेर अगाडि बढ्न पर्छ भन्ने लाग्छ कि लाग्दैन बार एसोसिएसनको धारणा के छ यसमा आएको छ अघिल्लो यहाँले सुनि पनि रहनु भएको छ मान्य हरिकृष्ण कार्कीज्यूको नेतृत्वमा गठित यो सुधार अभियान न्याय सुधार अभियानका सन्दर्भमा राय सुझाव छ त्यसका निकासका कुराहरू छन् त्यसमा के गर्नुपर्छ के गर्नुपर्ने आवश्यकता देखियो भन्ने कुराको सिफारिस भइसकेकै अवस्था छ र यसलाई अब व्यवस्थित गर्नुपर्ने दायित्व अबका दिनका नेतृत्वले लिनुपर्दछ अहिले चोलेन्द्रलाई फलानुले यसो गर्नुभयो भनेर हामीले भनिरहँदा अब फेरि चाहिँ नि त्यस्तो नगरियोस् भन्ने पनि फेरि आन्दोलन गर्नु नपरोस् अहिलेलाई यति नै म भन्न चाहन्छु हामी अधिवक्ता डकेन्द्र सुवेदीसँग कुराकानी गर्दैछौँ दर्शकबिन संसदको अधिवेशन अन्त्यका लागि सरकारले चाहिँ राष्ट्रपति समक्ष सिफारिस गरेको छ आज रातिबाट आज राति बाह्र बजेबाट चाहिँ यो लागू हुने हामीलाई जानकारी प्राप्त भएको छ अब हामी सर्वोच्चको विषयमा र चाहिँ राष्ट्रलाई न्यायालयलाई बचाउनका निम्ति एउटा मुलुकले गर्नुपर्ने दायित्व र उसको भूमिका अर्थात् यसमा चाहिँ जोडिने राजनैतिक कर्मीहरूले गर्ने विषयमा चाहिँ थोरै बहस गरौँ कहिलेकाहीँ चाहिँ आज पनि सुनिरहेछ मैले कता कता समाचारमा सुने कायम मुकायम प्रधान न्यायाधीशले पनि त्यहाँ भएका न्यायाधीशहरूलाई त्यहाँ भएका कर्मचारीहरूलाई भर्खर भर्खर हप्की दब्की गर्न सुरु गर्नु गर्नुपऱ्यो होइन आफ्नो कम्फर्टेबलका लागि चाहिँ केही व्यक्तिहरूलाई राजीनामै दिन दबाब दिनु दिनुपऱ्यो भन्ने समाचार पनि आए यो भन्या त यो निरन्तर यस्तै प्रक्रिया त चल्दो रहेछ नि त न्यायालयमा यो यो विषयमा यहाँले समाचार सुन्नुभएको कुरा यहाँले यो वास्तवमा अहिले हामीले यति मात्रै बुझ्नु जरुरी छ कि चोलेन्द्र शमशेरले आफू रहँदा त्यहाँ केही आफ्ना कम्फर्टेबल मान्छेहरू राखेका हुन्छन् राखेका छन् राखेका थिए र ती मान्छेहरूले अहिले गलत प्रचारको निम्ति आफूले एउटा अभिष्ट पुरा गर्ने सिलसिलामा यो नयाँ पत्रिकाहरूमा कुनै नयाँ म्यासेजहरू दिएका अथवा सूचना चुहेका होलान् त्यो विषयमा चाहिँ हामीलाई त्यस्तो लाग्दैन व्यक्तिगत रूपमा पनि उहाँ त्यस्तो हप्की धप्की गर्ने खालको चाहिँ देखिनुहुन्न र मैले चाहिँ यो विचार समूह चाहिँ नहुँदाखेरि नजुट्दाखेरि र आफ्नो विचार चाहिँ नमिल्दाखेरि चाहिँ कसैलाई दबाब दिने त एउटा यो सर्कल एउटा प्रवृत्ति नै हो नि होइन कर्मचारी त्यस्तो त्यस्तो गर्नु हुँदैन गरेको छैन भन्ने मलाई लाग्छ गरेको भए त्यस्तो गर्नु हुँदैन कसैले पनि सिस्टम बनाएर जानुपर्दछ पद्धतिको अगाडि सबै शक्तिहरू न्यून हुन्छन् र सबैले आआफ्ना चाहिँ मार्गचित्र अनुसार चल्नुपर्ने अवस्था हुन्छ <स्वास> र न्यायालय त्यसरी नै चल्छ चा। <स्वास> न्यायालयमा चाहिँ सुधार आउनका निम्ति प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले चाहिँ राजीनामै दिनुपर्ने वा चाहिँ उहाँलाई महाभियोग नै लाग्न पर्ने भन्ने हो आजका दिनमा उहाँले चाहिँ हामीले कुरा गर्दै गर्दा न्यायालय सुधारका निम्ति जुन एउटा सुझाव आएको छ त्यसलाई कार्यान्वयन गर्छु त भन्दै हिँड्नु भएको थियो त्यति समय सुरुमा भन्नुभयो पछि गर्नु भएन हामीले गरियोस् यो प्रतिवेदनलाई जस्ताको तस्तै सार्वजनिक गरेर कार्यान्वयन गरेको देखियोस् भन्यौँ कानुन व्यवसायले भन्नुभयो नेपाल बारले त्यसको नेतृत्व लियो नेपाल बारले पनि भन्यो तर गरेको देखिएन त्यो उहाँको पालामा मात्रै अगाडि पनि योभन्दा अगाडिका प्रधान न्यायाधीशहरूले पनि त कार्यान्वयन गर्नुपर्ने थियो अनि यस्तो रह्यो के हो यो यो प्रवृत्ति चाहिँ यो, यो के हो सर्वोच्चमा भनेको थियो यस्तो जिज्ञासाहरू पहिला पनि आएकै हुन् यो न्यायालयलाई शुद्धिकरणमा लैजानु पर्दछ भन्ने कुरो पहिला पनि भएको हो तर यति विक्षिप्त तरिकाले चाहिँ न्यायालयलाई अन्याय हुने गरीको व्यवहार चाहिँ भएको अवस्था थिएन रहेछ अब त्यो भएको भए त्योभन्दा अगाडि पनि यो आन्दोलन सुरु हुन्थ्यो नै र यो आन्दोलन सुरु हुनुपर्ने परिस्थिति चाहिँ त्यही कोणबाट भयो र सरकारमा गठबन्धनमा सबैमा आफ्ना चाहिने भाग हिस्सा लिएका कुराहरू छ्यापछ्याप्ती आए र वस्तुगत रूपमा पनि त्यो पुष्टि भएकै अवस्था भएको हुनाले चाहिँ अनि हामीलाई चाहिँ नि विश्वास गर्नुपर्ने बाध्यता रह्यो र कसैलाई पनि अब होइन भनेर हामीले चाहिँ नि व्याख्या विश्लेषण गर्नुपर्ने बहस भैरवी गर्नुपर्ने अवस्था नभएको हुनाले नै यो देखिएको हुनाले अब यसलाई चाहिँ उहाँकै कडीबाट चाहिँ यो बिचो यो बिचौलियाको कुरा पनि आयो विकृति विसङ्गतिको कुराहरू पनि आयो त्यसले गर्दाखेरि अहिले चाहिँ उहाँ त्यो चर्चाको विषयवस्तु बन्नु भन् पर्ने अवस्था चाहिँ सिर्जना भएको तपाईँ त लामो समयदेखि चाहिँ यो फिल्डमा कार्यरत हुनुहुन्छ कानुनका विषयमा तपाईँ अध्ययन गर्नुभएको छ संविधानलाई तपाईँले बुझ्नु भएको छ होइन वकालत गरिरहनु भएको छ एउटा न्यायमूर्तिलाई जुन पद जीवनमा एकपटक आउँछ त्यो दोहोरिँदैन सीमित कार्यकाल हुन्छ त्यसमा चाहिँ निकै निखारिएर जानुपर्छ त्यो व्यक्ति हामीले भन्यौँ त्यो व्यक्ति व्यक्तिगत रूपमा पनि एकदम अरूभन्दा चाहिँ बेग्लै हुनुपर्छ र त्यो शुद्ध मन भएको व्यक्ति हुनुपर्छ तर त्यसमा चाहिँ कानुनले दिएका उसलाई दिएका अधिकारका कारणले पनि कहिलेकाहीँ त्यो मान्छे त्यो व्यक्ति त्यहाँ जो पुग्छ त्यो व्यक्ति बढी अहम्वादी होइन फरक कोणबाट चाहिँ त्यहाँ प्रस्तुत हुने खालको भएको हो कि अब की सा, के संशोधन गर्नुपर्ने छ सम्पत्ति सार्वजनिकदेखि लिएर लगायतका अन्य कुराहरू यस्तो छ खेमजी मान्छे त स्वाभाविकले ज्ञानले बाँधिनुपर्छ अनुशासनले बाँधिनु पर्दछ र यो जिम्मेवारी यस्तो चिज हो जो जिम्मेवारीमा जानुभन्दा अगाडि म त्यो जिम्मेवारीमा जाँदैछु यो जिम्मेवारी मेरो एकचोटि आउँदछ भन्ने बुझ्नुपर्ने हो तर मानिस मनुष्य ज्ञानवन्द भन्छु म मान्छे ज्ञानले बाँधिएनन् मान्छे ज्ञानले नबाएकाहरूको पङ्क्ति चाहिँ त्यो पङ्क्ति चाहिँ कहाँ पुग्यो त भन्दाखेरि तोकिएका पराधिकारमा पुगे देखिया छ त्यही निरन्तरताको हिसाबले न्यायालयमा पनि कहिलेकाहीँ कोही यस्ता त्यस्ता न्यायमूर्तिहरू आए जसलाई चाहिँ नि हामीले प्रयत्न गर्दा गर्दै पनि त्यो इतिहास रच्ने अवसर लिनु भएन यसलाई यसरी बुझ्दाखेरि राम्रो हुन्छ अब त्यो कुराको सन्दर्भमा अहिले चाहिँ उहाँको त कार्यकाल पनि त नेपाली जनताहरू चोक चोकमा घर घरमा बस्ती बस्तीमा बहस गरिरहनु भएको छ अहिले म जान्ने ऊ नजान्ने भन्ने स्थिति छँदै छैन सबै नागरिक जान्ने छन् अहिले त्यस कारणले जनताकै लेभलमा सम्म चाहिँ यो चर्चा विचर्चाका कुराहरू गइसकेको अवस्था भएको हुनाले यसलाई मान्छेलाई व्यक्तित्व पहिला त व्यक्ति हुन्छ त्यस व्यक्तित्व बनाउनको निम्ति अझै न्यायालयकोमा त के हुन्छ भने हजुरको यो नपाउने कुरा न्यायालयले दिने कुरा के हो त भन्दा सबभन्दा यो जुरिस्ट जो छ नि जुरिस्ट जुरिस्ट प्रुडेन्स निर्माण गर्ने जुरिस्ट बन्ने ठाउँ हो यो त्यस कारणले जुरिस्ट बन्नको निमित्त प्रयत्न गर्ने व्यक्तिहरू व्यक्तित्वमा रूपान्तरण हुने अवसर हो सबैलाई त्यो अवसर मिल्दैन भने तपाईँ स्विकार्नुहुन्छ या स्विकार्न हुन्न तर आन्दोलनकै क्रममा जुन सर्वोच्चमा देखियो नि त्यो दृश्य होइन जसमा त्यो दृश्यमा त अब त्यो कतिपय दृश्यहरू त आज हामीले हिजो चाहिँ टेलिभिजनमा समाचारका माध्यमबाट पनि देखायौँ त्यहाँको त्यो झै झगडा कलह त्यहाँका ती शब्दहरू होइन ती शब्दावलीहरू कुनै जमाना थियो कुनै समय थियो एउटा न्यायमूर्तिलाई भेट्नका निम्ति र शब्द चयनमा समेत त्रुटि हुँदाखेरि भनौँ न उ उजै कानुनको एउटा सजाय भागीदार वा चाहिँ उसलाई चाहिँ कुनै त्यस्तो अब्जेक्सन गर्ने एउटा त्यो थियो तर आज आउँदा यही प्रवृत्तिले चाहिँ न्यायमाथिको साख गिर्दै गएको हो स्वीकार्नुहुन्छ पक्का पनि त्यो जुलुसमा आफू पनि सामेल हुने अवसर पाएँ र म पनि सामेल भएकै कान व्यवसायी भएको नाताले यो न्यायिक इतिहासमा यस्तो फेरि बुहेर्नु नपरोस् र हामी लज्जित छौँ र हाम्रो कारणले होइन राष्ट्रका न्यायिक माग्न आउने पीडित पक्षको कारणले होइन समग्र कान व्यवसायको कारणले होइन एउटा न्यायालयको निर्मोही व्यक्ति व्यक्तित्वमा रूपान्तरण गर्न राखेको न्यायमूर्ति स्वच्छन्दवादी भएपछि खबरदार गर्न पर्ने अवस्था भयो त्यहाँ जे भयो हामी त्यसलाई बिर्सिने प्रयत्न गरौँ के माध्यमबाट त भन्दा रूपान्तरित शुद्ध न्यायालयको अब बन्ने नेतृत्व मार्फत हामीले यो देख्ने अवसर पाइयोस् भन्ने भन्छु त्यसलाई अब हिजो हामीले के गर्यौँ भन्नेतिर लाग्यौँ भने हामीले विगतमा कायम गरेको न्यायालयको मान मर्यादनको विषयवस्तुमा चाहिँ केही दुनियाँले हेर्दाखेरि आँच आयो कि भन्ने खालको देखिने स्थिति भएको हो त्यसलाई अहिले समीक्षा यति मात्रै गरौँ र यसलाई हामीले खबरदारीकै पार्टमा राखौँ यो पक्ष खबरदारीमै रहोस् इतिहासमा यस्तो भएको कुनै तपाईँलाई स्मरण छैन नेपालको इतिहासमा नेपालको होइन विश्वको इतिहासमै छैन विश्वकै इतिहासमा छैन र त्यो विश्वको इतिहासमा नभएको कार्य हामीले हाम्रो इतिहासमा न्यायिक इतिहासमा यहाँ रचना गर्नुपर्ने बाध्यता भयो र अब यसले निकास पाउँछ यो हुनमा चाहिँ राजनैतिक कर्मीहरू चाहिँ कतिको दोषी हुँदा रहेछन् अहिले चाहिँ हामी निष्पक्ष रूपमा यहाँ बहस गरौँ होइन तपाईँ एउटा प्रहर गर्नुहोस् आज हामी न्यायालय र न्यायमूर्तिका विषयमा चाहिँ स्वच्छ मलले यहाँ बहस गरिरहँदाखेरि एउटा व्यक्तिलाई उसको प्रवृत्तिलाई चाहिँ एउटा संस्थागत रूपमा हाबी बनाउनका निम्ति चाहिँ राजनैतिक कर्मीको भूमिका कतिको महत्त्वपूर्ण हुँदो रहेछ यसलाई बाँध्नका निम्ति राजनीतिले चाहिँ कस्तो पाटोतर्फ चाहिँ बढी ध्यान दिनुपर्दो रहेछ यो कुरालाई हामीले यसरी बुझौँ राजनीति राज्यको नीति हो भन्नु भने कि राज्यको नीति अन्तर्गत कानुनी नीति पनि पर्दछ अब यो मुहान सफा भयो भने मात्रै तल खोला सफा हुन्छ राजनीतिको मुहान यो बिचमा नेपालको इतिहासमै नभएको कलङ्कित ढङ्गले चलाउ र त्यसले हुर्काएका सबै अवय भएहरू विकृति विसङ्गतिमा गए जानु नपर्ने हाम्रो न्यायालय पनि गएको हो यो एउटा चाहिँ एउटा के भन्ने यसलाई एउटा चाहिँ संयोग भनौँ यो गयो र त्यो पात्र चाहिँ अहिलेको विवादित र यो निलम्बित प्रधान न्यायाधीश मार्फत भयो दर्शक दिन हामी यति बेला चाहिँ अधिवक्ता टेकेन्द्र सुबेदीसँग बहस गरिरहेका छौँ र हामीलाई समाचार प्राप्त भएअनुसार संसदको अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सरकारले सिफारिस गरेको छ र आज राति बाह्र बजेबाट त्यो लागू हुने हामीलाई जानकारी प्राप्त भएको छ हामी संवैधानिक निकाय र देशको प्रमुख अङ्ग न्यायालयको विषयमा आज बहस गरिरहँदाखेरि तपाईँहरू त निर्वाचनमा पनि हुमिनु भएको छ होइन बारको निर्वाचन चैत उन्नाइस गतेका लागि तोकिएको छ यसबाट पनि सक्षम नेतृत्व आउने राम्रो नेतृत्व आउने न्यायालय शुद्धिकरणका निम्ति उक्त नेतृत्वले चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने भन्नेमा चाहिँ तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ किनभने त्यहाँ पनि राजनीति छ दुईवटा प्यानल त पक्कै बन्छ त्यहाँ पनि त लडाइँ छ यस्तो छ खेमजी हामीले न्यायालय शुद्धिकरण अभियानलाई निरन्तरता दिने कष्टमा त्यो मान्यताका आधारमा नेपालबारको नयाँ नेतृत्व चयन गर्ने प्रयत्नको स्वरूप अहिले विभिन्न गठजोडका कुराहरू प्यानलका कुराहरू हामीले छलफल गऱ्यौँ र अहिले एउटा निष्कर्षमा के रह्यो त भन्दाखेरि हामीले दुईवटा महत्त्वपूर्ण प्यानलको रूपमा देखिएका चाहिँ नै कानुन व्यवसायहरूको प्यानल खडा भएका छन् त्यसमध्येमा हामीले चाहिँ के गर्यौँ त भन्नु होला भने प्रजातान्त्रिक प्रगतिशील पेसागत समावेशी चरित्रको प्यानल बनायौँ जसको नेतृत्व वरिष्ठ अधिवक्ताको गठबन्धनतर्फको प्यानल यसलाई यसलाई त्यसै गरी चाहिँ नभनौँ भन्नेहरूले गठबन्धनको प्यानल बनाए भन्छन् बन कान पनि गठबन्धनकै प्यानल बनाउने छ सङ्गठन यस्तो छ अब उहाँहरूको प्यानल के बन्छ के बनाउनु भयो उहाँहरूले भन्ने कुरा हो हाम्रो प्यानललाई चाहिँ नि उहाँहरूले चाहिँ गठबन्धनको प्यानल भनेर अहिले चाहिँ कुप्रचार गरिएको छ यद्यपि के हो त भन्दाखेरि गठबन्धन चरित्रको हिसाबले विचारको हिसाबले भनाइमा उहाँहरूले जे जे भनेको भए पनि यहाँ चाहिँ प्रजातान्त्रिक प्रगतिशील पेसागत समावेशी प्रकृतिका चाहिँ वकिलहरूको हामीले एउटा प्यानल बनायौँ त्यो प्यानलको रूपमा चाहिँ हामीले हाम्रो आम कार्यक्रमहरू का सार्वजनिक गरेका छौँ घोषणापत्र जारी गरेका छौँ र हाम्रा एजेन्डा छन् ती एजेन्डा के हो त भन्दा अहिलेको यो विकृति विसङ्गतिका विरुद्धमा न्यायालयलाई भ्रष्टार मुक्त न्यायालय बनाउने व्यावसायिक हक प्रतिष्ठा र पेसागत मर्यादा कायम गर्ने नेपालबारको महत्त्वपूर्ण मान्यताका साथ अहिले जुन नेपालबारको नेतृत्वले चाहिँ नेतृत्व नेतृत्वमा ने चाहिँ र विभिन्न पदमा कस कौ, कसलाई जिम्मेवारी दिने कस कसलाई निर्वाचनमा हुम्याउने भन्ने तरिकाले चाहिँ सबै कुराहरू क्लियरिफाई भइसक्यो अवस्था हो क्लियरिफाई गरिकन हामीले चाहिने यो वरिष्ठ अधिवक्ता ज्यू गोपाल कृष्ण घिमिरेको नेतृत्वमा अहिले हाम्रो साथीहरू हिजो नेपालगञ्जमा हुनुहुन्थ्यो अहिले बुटबल भैरवा हुँदै भोलि हाम्रो पोखरा पुग्ने कार्यक्रमका साथ साथीहरू अहिले बाहिरी प्रदेशहरूमा चुनावी प्रचार प्रसारमा चुनावी चुनावी प्रचार प्रसारको अभियान लिएर जुट्नु भएको छ र हामी चार गते काठमाडौँमा मतदातासँग उम्मेदवारहरूको परिचयात्मक कार्यक्रम र हाम्रा कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ यो उपत्यका स्तरको अब यो बिचमा एउटा प्रसङ्ग पनि आइहाल्यो अहिले हामीले बहस गर्दै गर्दा संसदको अधिवेशन अन्त्यका लागि चाहिँ राष्ट्रपति समक्ष सिफारिस भएको छ होइन अब यो अधिवेशन नै अन्त्य भइसकेपछिको स्थिति चाहिँ के हुन्छ अब यस्तो छ यो अधिवेशन यो सेसनको अधिवेशन अन्त भए पनि महाभियोगको प्रस्तावको सन्दर्भमा तपाईँले जिज्ञासा राख्नु खोज्नु भएको होला यो अनुसन्धान अनुगमन मूल्याङ्कन र प्रक्रिया रोकिँदैन रोक्नु हुँदैन रोकिँदैन र रो यसले छिटै अब बस्ने अधिवेशनबाट यसको निकास निकाल्छ यो विषय चाहिँ संसदीय कोर्समा गयो हेमजी यो संसदीय अधिवेशन अन्त्य भएर पनि यसमा चाहिँ कुनै असर गर्दैन अब त स्थानीय तहको निर्वाचन लगायतका विषयहरू प्रचार प्रसारका विषयहरू सांसदहरू जिल्ला दौडामा जाने विषयहरू संसदै बस्न नसक्ने स्थितिहरू त्यस्तो हुँदैन त्यस्तो हुँदैन यो संसदीय प्रक्रिया यो उसमा चाहिँ प्रक्रियामा यसलाई निरन्तरता जान्छ प्रक्रिया त्यसपछि आउने संसद अधिवेशन पश्चात चाहिँ यसले चाहिँ निरन्तरता पाउँछ यो चाहिँ यो मुद्दा संसदमा गइसकेको मुद्दा चाहिँ टुङ्गिँदैन त्यतिकै टुङ्गिँदैन जान्छ यो प्रक्रियामा जान्छ प्रक्रियामा जान्छ अब हामी बारकै प्रसङ्गमा थियौँ ल भन्नुहोस् त अब बारमा चाहिँ अब आउने नेतृत्वले चाहिँ न्यायालयमा सुधार गर्ला होइन न्यायालयको छवि चाहिँ अलिअलि धम्बिलिएको छवि एकदमै स्वच्छ बन्ला भन्नेमा चाहिँ विश्वास गर्ने आधारहरू आज भन्नुहोस् त हामीले नेपाल बार एसोसिएसनको निर्वाचनमा तपाईँको मत तपाईँको मत हामीले चाहिँ नै तयार गरेको वृहत लोकतान्त्रिक प्रगतिशील समावेशी पेसागत कानुन व्यवसायिक समूह समूहलाई किन दिने हामीले बिसवटा बिसवटा प्रस्तावमा बिसवटा यसका महत्त्वपूर्ण कुराहरूको सन्दर्भमा नेपालबारका सम्पूर्ण अग्रेज नवदित समावेशी पेसागत कान व्यवसायहरूको साझा सङ्गठनको रूपमा विकास गरी समाजको अग्रणी सामाजिक अभियन्ताको सङ्गठनको रूपमा स्थापित गर्ने विकृति विसङ्गति भ्रष्टार मुक्त न्यायालय कायम गर्ने यो पहिलो एजेन्डै हो त्यस कारणले तपाईँ मार्फत तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म यो जानकारी दिनु चाहन्छु कि यो बृहत्तर वृहत लोकतान्त्रिक प्रगतिशील समावेशी पेसागत कान व्यवसायले जुन निर्माण गरेको समूह छ त्यो समूहको एउटा अभियन्ताको भएको नाताले म यति ढुक्क बनाउन के चाहन्छु भन्दा अब किनेमिनेका कुराहरू चाने चुनेका कुराहरू गरेर हामी नेपाल बारलाई हल्का बनाउन दिँदैनौँ नेपाल बारले स्थायी प्रतिनिधिको रूपमा सत्ता त आउँछ जान्छ सरकार बन्छ विघटन हुन्छ हामी प्रतिपक्ष हौ सरकारमा को आउँछ को जान्छ भन्ने हिसाबले चल्दैन कसैको छत्र छाया होइन चल्दैन त्यो एउटा आफ्नो राष्ट्रको एउटा अङ्ग हो अङ्ग हो यो निरन्तर चलिरहन्छ यो सरकारको स्थायी प्रतिनिधि यो प्रतिपक्ष हो त्यस कारणले तपाईँलाई म के ढोक्का दिन बोलाउन चाहन्छु भने ढुक्क बन्नको निम्ति यो लोकप्रिय कार्यक्रम मार्फत म तमाम नेपाली जनसमक्ष म के अभियान अपिल गर्दछु भनेदेखि अब हाम्रा प्रतिनिधिहरूले नेपालबारका उठाएका आन्दोलनका कार्यक्रमहरू जुरुक्कै भोग्छ अब अलिकति न्यायालयभित्र देखिने एउटा दृश्य जुन दृश्य कतिपय रूपमा चाहिँ बाहिर आउँदैन होइन बाहिर आए पनि यसलाई चाहिँ प्रष्ट रूपमा बहसमा ल्याइँदैन इजलास तोक्ने क्रममा होइन बेन्च तोक्ने क्रममा अलिकति यो न्यायालयभित्र धेरै प्रश्नहरू उब्जिसकेपछि यी विषयहरू केही हदसम्म आएका थिए यो तोक्ने विषयमा पनि स्वेटिङमा चल्छ अरे होइन आफ्नो नजिकको आफ्नो फेभरका मान्छेहरू त्यहाँ राख्नेदेखि लिएर होइन बेन्च बनाउनेदेखि लिएर त्यस्तो हुन्छ अरे अदालतमा यो कत्तिको साँचो हो त्यो भइरहेको प्रक्रिया हो यस्तो रह्यो अब यो मैले यहाँको कार्यक्रम मार्फत टिप्पणी कतिसम्म भन्न मिल्छ राम्रो हुँदैन तर त्यो विकृति विकृति विसङ्गतिको एउटा कारण सेटिङमा चल्छ तोकेकोलाई आफ्नोलाई तोक्छ छा, मुद्दा छान्छ यी सबै कुराहरूको आशङ्काभित्रै हामीले हिजो चलाएको आन्दोलनहरूको विकृति विसङ्गति भयो भन्यौँ हामीले अब अहिले यसलाई रोक्नको निम्ति यो चाहिँ सिस्टमबाट चाहिँ बेसी तोकिनुपर्छ भनेर आइसकेपछि अब यसका विकृति विसङ्गति फेरि केही भएछन् भने सुधार्नुपर्छ अब हिजो के थियो भनेर यसलाई फेरि चाहिँ हामीले निन्दा गरिरहनु जरुरी छैन अब न्यायालय शुद्धिकरणको अभियानमा न्यायालय आफै लागिसकेको अवस्था छ हामी त्यसको खबरदारी गरिरहेकै छौँ यसलाई अब त्यसलाई सुधारिएर अगाडि बढ्ने भइसकेपछि अब त्यतातिर चाहिँ धेरै चाहिँ चिन्ता गर्नु उपयुक्त हुँदैन यो इजलास तोक्ने क्रममा प्रधान न्यायाधीशलाई दिइने क्षेत्रधिकारमा केही परिमार्जन गर्नुपर्ने आवश्यकता हो यो विकृतिलाई कम गर्नलाई यसलाई सिस्टम डेभलपमेन्ट गर्ने भनिसक्यो छलफलदेखि लिएर बहस गराएर सामूहिक रूपमा छलफल भएको छ सबै छलफलबाटै निर्धारण हुने कुरा हो र यसलाई चाहिँ एउटा सिस्टम बन्छ त्यो सिस्टमको आधारमा जाँदाखेरि अब धेरै चाहिँ आशंका गर्ने र त्यो सम्भावना हुने स्थिति रहँदैन रहँदैन शुद्धिकरण आउँछ न्यायालयमा प्रारम्भ गरियो प्रारम्भ गरियो यसलाई यसलाई फेरि हामीले आन्दोलन गर्नु नपरोस् हामीले यति बुझौँ अहिले यो शुद्धिकरणको अभियान प्रस्थान बिन्दु हो हामी खबरदारी गर्छौँ र भोलि ती प्रविधिहरू दोहोरियो भने फेरि हामी आन्दोलनमा रहन्छौँ हामी जबसम्म न्यायालयको शुद्धिकरणको ग्यारेन्टी फिल गर्दैनौँ तबसम्म हाम्रा हामी हाम्रा पुस्ता आउने पुस्ताहरूले पनि यो आन्दोलन गरून् भन्ने आह्वान गर्छौँ यदि यदिको कुरा सम्भावनाको कुरा मैले प्रभावले के को कुरा गर्दैछु यदि चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा फर्किने स्थिति आयो सर्वोच्चमा भने त्यसपछिको परिस्थितिलाई आकलन गर्नुभएको छ यहाँले यस्तो छ खेमजी यो संसद विघटन गर्ने प्रधानमन्त्री जस्तो कुरो होइन विघटित प्रधानमन्त्री फेरि संसदमा संसदै भएर आएर संसद घेर्नु परोस् न्यायालय यस्तो चिज हो न्यायालयको यस्तो तागत छ न्यायालयले प्रश्न उठाइसकेपछि जस्ता सुकै मूर्तिहरू हामीले हिजो न्यायिक मूर्ति भन्थ्यौँ ती मूर्तिहरू अन्य परिभाषित हुन सक्छन् त्यस कारणले सुरेन्द्र शमशेर फेरि राष्ट्रको सर्वोच्च अदालतमा फर्किने उहाँले त्यहाँनेरि आएर रजगज गर्ने अनि न्यायाधीशको हैसियतले काम गर्ने सम्भावना छैन म देख्दिनँ दुई सय एकहत्तर बहत्तर सांसदमध्येको पनि बहुमत भनेपछि प्रतिपक्षी दल एमालेको समेत त्यसमा मत चाहिन्छ होइन अब प्रतिपक्ष चाहिँ को तपाईँले सुनिरहनु भएको छ उहाँले दिने अभिव्यक्तिहरू स्पिचहरू सुनिरहनु भएको छ होइन कतिपय रूपमा त कति कुराहरू भन्न मिल्ला नमिल्ला सेटिङ र भागभण्डाका विषयहरू पनि त्यहाँ सँगसँगै जोडिएका छन् यो कुराले गर्दाखेरि महाभियोग लाग्ने सम्भावना त कम छ नि यसलाई यसरी बुझौँ यो महाभियोग लाग्ने पारित हुने नहुने जोड घटाउ हो विषय नै होइन न्यायाधीशमाथि आउनु उठ्यो प्रश्न उठ्यो कोर्समा संसदीय कोर्स संसदमा गइसक्यो अब यो विषयमा कुन प्रतिपक्षले के गर्ला नेपाली जनताले पनि हेरिरहेछ नि त भोलि नेपाली जनताले उहाँहरूले गरेको काम कर्तव्यको विषयलाई प्रश्न उठ्नाउने छन् हामी त्यतिखेर हेरिरहँला र उहाँ फर्किएर आउने स्थिति बन्दैन मैले यहाँलाई अघि भनिसकेँ र उहाँलाई जानुहोस् तपाईँ त्यहाँ भनेर फेरि नयाँ दौरा सुरुवाल पठाएर लाइदिएर फर्काएर आए पनि उहाँ आउन सक्नुहुन्न उहाँ आएर शिर उच्च बनाएर पूर्ववत अवस्थामा कार्य गर्न सक्ने अवस्थाै छैन भनेपछि <laughs> अब यो विषयलाई हामीले आउनुहोला के गर्नुहोला भन्ने खालको विषयवस्तु नबनाऊ अब राजनीतिक खिचातानीको विषयवस्तु म देखाइदिन्छु म पुनस्थापित गराइदिन्छु फेरि म पूर्ववत अवस्थामा पुर्याइदिन्छु भन्ने जुन कुराहरू आएको छ तपाईँले जहाँ इङ्गित गर्न खोजिरहनु भएको छ त्यो इङ्गित गरेको विषयवस्तु नेपालको न्यायिक इतिहासले स्वीकार्नेवाला छैन र यसलाई चाहिँ स्थान पनि दिनेवाला छैन अन्तिममा उहाँले यदि स्वविवेक प्रयोग गरेर त्यो बिचमा राजिनामा दिने त्यसपछि अन्य कुनै त्यस्तो कानुनी प्रावधानहरू जो उहाँ चाहिँ यो महाभियोगबाट बस्न सक्नुहोस् के त्यस्तो छ यस्तो छ उहाँलाई हामीले प्रारम्भकै आन्दोलनमा विवादित भइसकेपछि यो विवादको शृङ्गारबाट तपाईँ बाहिर बहिर्गमन भइदिनुहोस् भनेर हामीले अपिल गऱ्यौँ आह्वान गऱ्यौँ त्यसलाई उहाँले इन्कार गर्नुभयो व्यवस्था गर्नुभयो फेरि पनि उहाँलाई यो राजीनामा दिने बहिर्गमन हुने त जहिलेसुकै पनि उहाँलाई छुट छ अब संसदले त्यसपछिको प्रक्रिया अगाडि बढाउने नबढाउने छानबिन गर्ने नगर्ने संसदको दायरामा भएकोले त्यहाँ रहन्छ तर म यति कुरा चाहिँ के भन्छु भन्दा यत्रो विवादमा आएको पात्रको नाममा केही न केही अनुसन्धान के गर्नु जरुरी छ अनुसन्धानबाट प्राप्त जे प्रतिवेदन आउँछ नेपाली जनतालाई जस्ताको तस्तै पर्ने संसदको विचाराधीन महाभियोग प्रस्तावले यसको खोजी गरिएको छ यो आवश हस् यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद छ मलाई बोलाएर केही शब्द राख्ने अवसर दिनुभयो यो लोकप्रिय कार्यक्रमलाई र यो सुन सम्वाद सुनिरहनुभएका सबै दर्शक दर्शकहरूलाई पनि म धन्यवाद दिन्छु र म उहाँहरूप्रति सबैप्रति कृतज्ञ व्यक्त गर्न चाहन्छु हस् धन्यवाद दर्शक बिन कार्यक्रम जनसम्वादको आजको शृङ्खला न्यायालय वरिपरि न्यायमूर्ति वरिपरि बारको हुन लागेको निर्वाचनको पेरिफेरिमा रह्यो आजका लागि जनसम्वादको समय सकिएको छ खेमबम बिदा हुन्छु